हरे पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर छ। पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर छ। पहिले कस्तो कर्म गरियो त्यही फल भोग्नु पर्छ। हुन्छ कि हुन्न हे राधा, संसारको चल्ती चलन भगवानको लीला। संसारको चल्ती चलन भगवानको लीला। जन्मेपछि मर्नु पर्ने 84 लाख चोला। हुन्छ कि हुन्न हे राधा, पंचपल्ल बर पिपल आपसमी डुम्रे। पंचपल्ल बर पिपल आपसमी डुम्रे। भगवानको भक्ति बिना मुक्ति छैन पुण्य। हुन्छ कि हुन्न हे राधा,
हरे पूजा गर्यो पाठ गर्यो राम्रो हुन्छ भने पूजा गर्यो पाठ गर्यो राम्रो हुन्छ भने तीर्थ व्रत दान पुण्य गरेको नै छ नि हुन्छ कि हुन्न हे राधा अब बाबाजीलाई अगाडि हामी पछाडि अगाडि पो गयो Thank you.
दशरथ महाराजज्यू हाम्रो यस कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। त्यसैले यत्र तत्र छरिएर रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू यो सभा हालमा आएर बसिदिनुमा हार्दिक आमन्त्रण गर्दछु। विशिष्ट आशिषलाई व्यासमा आसन ग्रहण गर्नको लागि म हार्दिक आमन्त्रण गर्दछु। विशिष्ट अतिथिलाई व्यासमा आसन ग्रहण गर्नुमा हार्दिक आमन्त्रण गर्छु। हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू आउने क्रम जारी नै रहेको छ र चौथो खोला क्रिकेट प्रतियोगितामा नाम समूहगत रूपमा नाम दर्ता गराउने कार्यक्रम चलि नै रहेको छ र यस सभा हालमा प्रस्तुत हुनुभएको छ। उहाँलाई टीका लगाई यस कार्यक्रम स्थलमा भित्राउन म हार्दिक अनुरोध गर्छु हाम्रा आयोजक साथीहरूलाई। र आजको यो चौथो खुला गीत प्रतियोगिताको सभापतिको आसन ग्रहण गरिदिनु हुन हाम्रो यसै शिव पाञ्चान मन्दिर संरक्षण समितिका अध्यक्ष श्री केशव राज अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित रहनुभएका स्वामी रामबाबा एवं शिरोमणि श्री 1008 महन्त योगी रामदासनाथ महाराजलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नमा हार्दिक अनुरोध गर्छु र उहाँको धर्मपत्नीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा हाम्रो यस चौथो खुल्ला गीत प्रतियोगिताको संयोजक सरस्वती गिरिज्यूलाई पनि आसन ग्रहणमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो शिव पाञ्चान मन्दिरमा निर्माणाधीन शिव मन्दिर निर्माण उपसमितिका संयोजक एवं समाजसेवी रेशम भिगज्यूलाई पनि अतिथिको आसन ग्रहणमा हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्रो यस चौथो गीत प्रतियोगिताको लागि निर्णायकमा रहेर महत्त्वपूर्ण भूमिका खेल्नको लागि हामीले निमन्त्रणा गरेको हाम्रा कलाकार लोककर्मी माया गुरुङ र रामदेव पौडेललाई मैले देखिरहेको छु। त्यसैले उहाँहरूलाई अतिथिको रूपमा व्यासमा आमन्त्रण गर्दछु। इलाका प्रहरी कार्यालय बेलचौताराको कार्यालय प्रमुख एवं प्रतिनिधिज्यूलाई व्यासमा विशेष अतिथिको रूपमा आमन्त्रण गर्नमा हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो शिव मन्दिर पुनर्निर्माण उपसमितिका उपसंयोजक एवं शुक्ला गण्डकी वडा नम्बर 6 का वडा सदस्य श्री बुद्धिबहादुर थापाज्यूलाई पनि अतिथिको रूपमा व्यासमा आमन्त्रण गर्दछु। उपस्थित महानुभावहरू, हाम्रो यस प्रतियोगितामा सहभागिता जनाउनको लागि आमा समूहहरू आइरहनु भएको छ। उहाँलाई टीका लगाई सम्मान गर्नु यस कार्यक्रममा स्थलमा अगाडि ल्याउनको लागि आसन ग्रहण गराउनमा हाम्रो आयोजक टिमहरूलाई म हार्दिक अनुरोध गर्दछु। र मैले आसन ग्रहणलाई जोड्न चाहे नम्बर 3 बाहिनीका बाहिनीपति एवं प्रतिनिधिज्यूलाई
विशेष अतिथिको आसन ग्रहण गर्न व्यासमा आमन्त्रण गर्दछु। त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष श्री दीर्घबहादुर थापाज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गर्न व्यासमा आमन्त्रण गर्दछु। त्यसै गरी वडा नम्बर 5 का वडा सदस्य पदमप्रसाद तिमसिन्हाज्यूलाई अतिथिको लागि म व्यासमा आमन्त्रण गर्न निम्त्याउँछु। त्यसै गरी वडा नम्बर 5 का वडा सदस्य सायर बानुज्यूलाई पनि अतिथिको लागि म व्यासमा आमन्त्रण गर्दछु। वडा नम्बर 5 का वडा सदस्य थप बहादुर आलेज्यूलाई पनि म अतिथिको लागि व्यासमा आमन्त्रण गर्दछु। त्यसै गरी वडा नम्बर 5 का वडा सदस्य सीता विकालाई पनि अतिथिको रूपमा व्यासमा आसन ग्रहण गर्नको लागि म यहाँ निम्त्याउँछु। र यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष श्री कृष्णबहादुर पौडेलज्यूलाई विशेष अतिथिको रूपमा म व्यासमा आमन्त्रण गर्दछु। त्यस्तै वडा नम्बर 7 का वडा अध्यक्ष श्री रामजी केसीज्यूलाई पनि विशेष अतिथिको रूपमा म व्यासमा आमन्त्रण गर्दछु। त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष श्री शिव श्रेष्ठलाई पनि म विशेष अतिथिको रूपमा व्यासमा आमन्त्रण गर्दछु। मन्दिर व्यवस्थापन समितिका सदस्य श्री बलबहादुर साईज्यूलाई पनि म व्यासमा आमन्त्रण गर्दछु। त्यस्तै शुक्ला गण्डकी एफएमका स्टेसन म्यानेजर श्री राजनज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शुक्ला गण्डकी आदिवासी जनजाति महासङ्घको उपाध्यक्ष श्री तुलसी श्रेष्ठज्यूलाई अतिथिको लागि म व्यासमा आमन्त्रण गर्दछु। सदस्य श्री नारायण वाग्ले, शोभा पौडेल, कृष्णबहादुर विक, चिन्तामणि गौतम, लक्ष्मी सुवेदीज्यूलाई पनि म व्यासमा आमन्त्रण गर्दछु। यसै गरी शिव पाञ्चाल मन्दिर संरक्षण समितिका सल्लाहकार सदस्यहरू हुनुहुन्छ शेरबहादुर श्रेष्ठ, उहाँलाई पनि अतिथिको लागि म व्यासमा आमन्त्रण गर्दछु। यसै गरी रामकुमारी भूषालज्यूलाई पनि म अतिथिको लागि व्यासमा आमन्त्रण गर्दछु। यसै गरी सल्लाहकार सदस्य हुनुहुन्छ दिलबहादुर ढकाल, उहाँलाई पनि अतिथिको लागि म व्यासमा आमन्त्रण गर्दछु। सल्लाहकार सदस्य दिलबहादुर ढकाल र यसै गरी सल्लाहकार सदस्य विजय लामिछानेलाई पनि म अतिथिको लागि व्यासमा आमन्त्रण गर्दछु। र त्यस्तै तीज गीत प्रतियोगिता उपसमितिमा रहेर काम गर्नुहुने हाम्रो यस शिव पाञ्चाल मन्दिर संरक्षण समितिका उपाध्यक्ष कृष्ण कुमारी खनाल ज्यूलाई पनि म व्यासमा आमन्त्रण गर्दछु। शिव पाञ्चाल मन्दिर व्यवस्थापन समितिका उपाध्यक्ष कृष्ण कुमारी खनाल, त्यसै गरी कोषाध्यक्ष जितबहादुर थापाज्यूलाई पनि म व्यासमा आमन्त्रण गर्दछु। तीज गीत प्रतियोगिता उपसमितिका सदस्य सरस्वती पोखरेल, मथुरा आले, अमृता तिमसिन्हा, कमला भुजेल, बसन्त भट्टराई र कुश कुमारी थापा, उहाँहरू आमा समूहको हाम्रो यस वडा नम्बर 5 का आमा समूहको अध्यक्षहरू हुनुहुन्छ। उहाँहरूलाई पनि अतिथिको रूपमा व्यासमा आमन्त्रण गर्दछु। कृपया उपस्थित भएका आमा समूहहरूमध्ये हरेक आमा समूहको अध्यक्ष व्यासमा आएर हरेक आमा समूहको अध्यक्ष व्यासमा आएर अतिथिको रूपमा बसिदिनुमा हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 5 का वडा सदस्य श्री थप बहादुर आलेज्यू आउनु भएको छ, उहाँलाई अतिथिको रूपमा व्यासमा आमन्त्रण गर्दछु। हाम्रो यस
शिव मन्दिर पुनर्निर्माणको सिलसिलामा पनि हामी छौँ र सोही क्रममा सबभन्दा बढी दान दिनुहुने हाम्रो यस शुक्ला गण्डकी 5 मा बस्ने आदरणीय व्यक्तित्व डम्बरबहादुर थापाज्यूलाई पनि अतिथिको लागि म व्यासमा आमन्त्रण गर्दछु। अब म राष्ट्रिय गानको लागि उपस्थित महानुभावहरूलाई यथास्थानमा उभिएर राष्ट्रिय गानमा सहयोग भइदिन म हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, हामी हाम्रो यस देशमा शान्ति सुव्यवस्था कायम ल्याउनको लागि विभिन्न क्षेत्रबाट रहनु भएर शहीद हुनुभएका हाम्रा आदरणीय व्यक्तित्वहरूलाई यथास्थानमा उभिएर 1 मिनट मौन धारण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 7 का वडा सदस्य कमला सुनारज्यूलाई पनि अतिथिको लागि म व्यासमा आमन्त्रण गर्दछु। शिव पाञ्चाल मन्दिर संरक्षण समितिका उप सल्लाहकार एवं शिव पाञ्चाल मन्दिर भजन समितिका संयोजक श्री उमाकान्त ढकालज्यूलाई पनि अतिथिको लागि म व्यासमा आमन्त्रण गर्दछु र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आफ्नो छोटो स्वागत मन्तव्य राखिदिनको लागि हाम्रो यस चौथो खुल्ला तीज गीत प्रतियोगिताको संयोजक एवं शिव पाञ्चाल मन्दिर संरक्षण समितिका सदस्य श्री सरस्वती गिरिज्यूलाई स्वागत मन्तव्य राखिदिनु म हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। श्री शिव पाञ्चाल मन्दिर संरक्षण समितिका अध्यक्ष एवं चौथो तीज गीत प्रतियोगिताका सभा अध्यक्षज्यू, आजका विशिष्ट अतिथि एवं आजका सम्मानित व्यक्तित्व आदरणीय गुरु शिरोमणि 1008 महन्त योगी रामदास बाबाज्यू, साथै उहाँको धर्मपत्नी ड्यासमा आसिन उहाँको धर्मपत्नीज्यू, ड्यासमा आसिन सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर
पाल्नुहुने सम्पूर्ण विशिष्ट अतिथि एवं अतिथिज्यूहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर खैरेनी टारदेखि आफ्नो वेशभूषा वाद्य वादन भजन कीर्तनका साथै यहाँसम्म पाल्नुहुने सम्पूर्ण आमा बुवा दिदीबहिनी एवं सम्पूर्ण आमा पार्टीका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू हामी नराम्रा भए पनि राम्रो बनाएर मिडियामा छाउनुहुने हाम्रा क्यामेराम्यान भाइहरू हाम्रो आवाज नराम्रो भए पनि राम्रो गरेर हामीले गरेका गतिविधिहरू बाहिर ल्याइदिनु हुने सम्पूर्ण मिडियाकर्मीका भाइहरू यस शिव पञ्चायत मन्दिर संरक्षण समितिका सल्लाहकारज्यूहरू यस शिव पञ्चायत मन्दिरका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यू एवं कार्य समितिका साथीहरू यस शिव पञ्चायत मन्दिरमा प्रत्येक वर्ष हामीले तीज गीत प्रतियोगिता आयोजना गरिरहेका छौँ। हामी यस वर्ष पनि चौथो तीज गीत प्रतियोगिताको आयोजना गरेर यहाँहरूलाई कतिका हातमा चिठी पुर्याउन सफल भयौँ भने कतिलाई हामीले मिडिया मार्फत जानकारी एवं निमन्त्रणा गरेका छौँ। त्यही निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुहुने मेरा प्यारा प्यारा दिदी बहिनीहरू एवं यस शिव पञ्चायत मन्दिर भर्खर हाम्रो पुनर्निर्माण हुने क्रममा छ। यस पुनर्निर्माणका संयोजक आदरणीय दाजु रेशम विग दाजु साथै सम्पूर्ण वडा अध्यक्षज्यूहरू सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र मलाई मेरो सहयोगको भूमिकामा रहेर संयोजकको भूमिका निर्वाह गर्नुहुने मेरा साथीहरूमा सम्पूर्णमा स्वीकार्नुहोस् मेरो हार्दिक नमस्कार। आफ्नो कार्यव्यस्ततालाई पनि एकातिर थन्क्याउँदै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने आदरणीय महन्त योगी रामदास बाबाज्यूप्रति म हार्दिक नमन गर्न चाहन्छु। उहाँको धेरै कार्यव्यस्तता देश विदेशका कार्यक्रम हुँदाहुँदै पनि उहाँले यस क्षेत्रमा धेरै हाम्रो मन्दिरलाई ठुलो योगदान दिनुभएको छ। यसै क्रममा हाम्रो तीज गीत प्रतियोगिता हुँदैछ। हजुरलाई पनि हामीले निमन्त्रणा गर्ने भनेको हजुरको समय कस्तो छ भनेर हामीले सोद्धाखेरि मेरो ठाउँ हो, म देश विदेश जहाँ भए पनि म जसरी पनि समय मिलाउँछु भनेर हाम्रो निमन्त्रणा स्वीकार गरेर आजका मुख्य आकर्षकका केन्द्रबिन्दुमा रहनुभएका बाबाज्यूप्रति म फेरि पनि हार्दिक नमन गर्न चाहन्छु। र अन्तमा सम्पूर्ण उपस्थित हुनुहुने आमा दिदी बहिनी बुवाहरू दाजुभाइहरूप्रति सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागतम सुस्वागतम। विशिष्ट अतिथि ज्यूबाट हामीले यो उद्घाटन कार्यक्रम गर्न गइरहेका छौँ। आजका हाम्रा प्रमुख अतिथि गण्डकी प्रदेश सांसद माननीय आशा कोइरालाज्यू
हुनुहुन्छ। उहाँको कार्यव्यस्तताको कारण उहाँ केही समयपछि आउँदै हुनुहुन्छ र उहाँको सल्लाह अनुसार विशिष्ट अतिथिबाट उद्घाटन गराएर कार्यक्रमलाई अगाडि बढाउनु हुन भनेर उहाँले भन्नुभएको छ। त्यसैले आजका हाम्रा विशिष्ट अतिथि शिरोमणि श्री 1008 महन्त योगी रामदासनाथ महाराज ज्यूबाट पारसमा दीप प्रज्वलन गरेर यो चौथो खुल्ला तीर्थगीत प्रतियोगिताको समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र त्यसमा सहयोगी भूमिका निर्वाह गरिदिन यस सभाका सभापति एवं अरू मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो प्रमुख उद्देश्य भनेको हाम्रा आदरणीय दिदीबहिनीहरूले ल्याएका गीतहरूलाई हामीले ससम्मानका साथ लिएर उहाँहरूलाई समयमै हामीले बिदा गर्नु छ। त्यसैले म त्यही कार्यक्रमलाई जोड्न चाहन्छु। एकजना वक्तालाई मात्रै म यहाँ निम्त्याउँदैछु र त्यसको लागि हाम्रो यस शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5 का वडा सदस्य श्री पदम प्रसादज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु न म व्यासमा आमन्त्रण गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक धर्म सरलाई। आज हामी धेरै कुरा बोल्ने अवसर टाइम पनि नभएको हुनाले यो अवसर प्रदान गर्नुभएकोमा आयोजक टिमलाई धन्यवाद भन्दै आमा समूह र दिदीबहिनीहरूलाई सर्वप्रथम त वडा नम्बर 5 शुक्ला गण्डकी न्यायिक समिति शुक्ला गण्डकी नगरपालिकाको तर्फबाट म यहाँ दिदीबहिनी सम्पूर्णमा यो महान चाड तीज पर्वको उपलक्ष्यमा हार्दिक शुभकामना टक्राउँछु। लोप हुन लागिरहेको हाम्रो हिन्दू संस्कार हिन्दू संस्कृतिमा महिलाहरूको महान पर्वलाई यसले फेरि पनि अगाडि बढाउने जमर्को गरेको छ भन्दै म धेरै कुरा बोल्न चाहदिनँ। यहाँहरूलाई आउने विजयदशमी दीपावली र यो नजिकैको तीजको हार्दिक हार्दिक शुभकामना भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। र अब हामी तीज गीत प्रतियोगिताको तिर हामी लाग्नेछौँ र अब यो पहिलो सत्रमा रहेको कार्यक्रमलाई आफ्नो छोटो भनाइका साथ समापन गरिदिनको लागि हाम्रो यस उद्घाटन सत्रका सभापति केशवराज अधिकारीज्यूलाई पहिलो सत्रलाई मात्रै समापन गरिदिनको लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु। आज हामी हिन्दू नारी दिदीबहिनीहरूको महान चाड तीजको अवसर पारेर तीजको उपलक्ष्यमा यस कृष्ण जन्माष्टमीको अवसर पारेर खुल्ला तीज प्रतियोगिताको आयोजना गरिरहेका छौँ। यसै सन्दर्भमा हाम्रा आदरणीय गुरु योगी महन्त योगी 1008 स्वामी रामदास नाथजी महाराजलाई पनि यसै सन्दर्भमा यसै समारोहमा सम्मान गर्ने कार्यक्रम रहेका छन्। उहाँले प्राप्त गर्नुभएको पदवीबाट विभूषित उहाँलाई यस क्षेत्रमा हामीले पहिलोपटक सम्मान गर्न गइरहेका छौँ। आदरणीय स्वामीजीले सङ्घर्षपूर्वक प्राप्त गर्नुभएको आफ्नो पदवी सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको लागि श्रद्धेय एउटा श्रेष्ठ बन्ने छ र हामी
हिन्दू जातिहरूले हिन्दू धर्ममा भइरहेका आफ्नो संस्कार संस्कृति जोगाउन पनि हिन्दू नारी दिदीबहिनीहरूले वर्षको एकपटक आफ्नो कला प्रस्तुति गर्ने आफ्नो संस्कृति प्रस्तुत गर्ने थलोको रूपमा हामीले यसलाई लिएका छौँ र त्यसै गरी सम्पूर्ण नेपाली देश विदेशबाट सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले आफ्नो संस्कृति धर्मको लागि हामीले जोगाइराख्नुपर्छ। हामीले नजोगाए अरूले जोगाइदिन्न। त्यसैले यो नबिर्सौँ कि हामी कुन संस्थामा कुन धर्ममा जन्मेर आयौँ, हाम्रा बाजुले कुन धर्म सिकाए, त्यसलाई हामीले भुल्न हुँदैन। भन्ने हामी सबैमा लागोस्, सबैमा प्रेरणा जागोस् भन्दै म यो आजको विशेष समारोहलाई विशेष कारणवश हाम्रो प्रमुख अतिथिको व्यस्तताका कारण केही समयपछि उहाँ पाल्नुहुनेछ र उहाँलाई प्रतीक्षा गरिरहँदाखेरि यहाँ अन्य कामको लागि बाधा पर्ने भएको हुनाले र हाम्रो बाबाजीलाई पनि सम्मान गर्ने कार्यक्रम छ। प्रमुख अतिथि आइसकेपछि, आगमन भइसकेपछि त्यो कार्यक्रम फेरि अगाडि बढ्नेछ। त्यहाँ सम्मानको लागि अन्य कार्यक्रम अगाडि बढाउनको लागि म यो पहिलो सत्रलाई यही नै विसर्जन गर्न गइरहेको छु। फेरि अर्को सत्र सुरु हुनेछ भन्दै अहिले पहिलो सत्र विसर्जन भएको म जानकारी गराउँदै बिदा हुन्छु। हस् त, धन्यवाद। सम्पूर्ण आमा दिदीबहिनी बुवा दाजुभाइहरूमा म फेरि पनि नमस्कार गर्न चाहे। नमस्कार। धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक आदरणीय दाजु धर्मराज पौडेलज्यूलाई। यहाँहरूले अन्तिम अवस्थासम्म कार्यक्रमको समापनसम्म बसेर मलाई सहयोग गरिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा राखेकी छु। राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त लोकदोहोरी गायक रामजी पौडेललाई आफ्नो प्रस्तुतिका साथसाथै हाम्रा केही सहभागीका नियमहरू पनि बताइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। नमस्कार नमस्कार। धेरै धेरै धन्यवाद छ। उपस्थित आमाहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, विशेष गरेर आज श्रीकृष्ण जन्माष्टमी छ। यो श्रीकृष्ण जन्माष्टमीको यहाँहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। हामी भर्खरै आइपुगेका छौँ यहाँहरू सँगै रमाइलो गर्नको लागि, सँगै नाच्न, सँगै गाउन र विशेष गरेर यहाँले गाएका गीतको मूल्याङ्कन गर्नको लागि मसँगै बहुचर्चित लोककथा दोहोरी गायिका मेरो आदरणीय दिदी माया गुरुङ हुनुहुन्छ। दिदीलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहेँ। त्यसै गरी वाद्यवादकमा रहनुहुने आदरणीय दाजु, साउन्ड सिस्टममा रहनुहुने हाम्रो प्यारो भाइहरू, क्यामेरामा रहनुहुने आदरणीय साथीहरू, सुरक्षाकर्मी साथी, पत्रकार, मिडिया जो जहाँ जहाँबाट आउनु भएको छ सबैलाई एकमुष्ट रूपमा हार्दिक सम्मान छ। तीज पर्व भनेपछि चेलीबेटीहरूले वर्षभरि भएका दुःख पीडा सबै कुरा बिर्सेर गाउने, रमाइलो गर्ने एउटा पर्व हो। यहाँहरू सबैलाई हरितालिका तीजको हार्दिक हार्दिक शुभकामना छ। सम्पूर्ण मेरा आदरणीय दिदीबहिनीहरू, यहाँहरू आमाहरू सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहेँ हरितालिका तीजको। मैले अघि नै उद्घोष गरेको गीत हामी प्रस्तुत गर्दैछौँ। मेरो आदरणीय दिदी माया गुरुङ र मैले गाएको गीत दिदी तिम्रो भाइ दिदी भाइको गीत हो। यहाँहरूले ताली बजाएर सपोर्ट गरिदिनु होला। भाइले त्यहाँ मिलाउँदै हुनुहुन्छ। त्यो बेलासम्म म एउटा गीत, पुरानो गीत यहाँहरूका निम्ति प्रस्तुत गर्छु। यो सुन्ने खालको गीत हो। बिमा कुमारी दुराले गाउनु भएको गीत। रानी
सेलुको गाजैमा मलाई सम्झिन र आमा झम्के साँझैमा मलाई सम्झिन र आमा झम्के साँझैमा ले बाँच्न नपाउँदै दैलो कुचो पँधेरो तिजमा आउन पाइन आमा मनै अँधेरो तिजमा आउन पाइन आमा मनै अँधेरो गाडी राख आमा पाहुना पाछा आउनीलाई कहिल्यै सुख हुन्न आमा छोरी पाउनीलाई कहिल्यै सुख हुन्न आमा छोरी पाउनीलाई घिउ भरेर राख आमा फुल भरेको टिनमा घिउ भरेर राख आमा फुल भरेको टिनमा बाँचे भेट हुम्ला आमा वर्ष दिनमा बाँचे भेट हुम्ला आमा वर्ष दिनमा। धन्यवाद छ सम्पूर्ण दर्शकहरूमा फेरि पनि नमस्ते म माया गुरुङको यस चौथो खुल्ला तीज गीत प्रतियोगिता 2075 शिव पञ्चायन मन्दिर संरक्षण समितिले आयोजना गर्नुभएको यो खुल्ला तीज प्रतियोगिता मेलामा पाल्नुहुने सम्पूर्णलाई फेरि पनि नमस्कार र कृष्णाष्टमीको शुभकामना। सबैले ताली हाम्रो दिदीहरू पनि नाच्छ पहिला समय त कहिले सुरु हुन्छ
हे अरबको घाममा खर्दैछ काममा दिदी तिम्रो पियारो भाइ त हरिलाई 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 हे मन भैनी बुहारी छानी जसरी निजाउ दिदी माइत हरिलाई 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 धन्यवाद राम्रो लाग्यो भने एकचोटि सबैजनाले ताली बजाइदिनु होला धन्यवाद छ यसपालिको तिजमा सुरु गरौँ होला हुन्छ धेरै धेरै धन्यवाद छ अबलाई पनि हाम्रा प्रतियोगी दिदीबहिनीहरू सबैजनाले एकदमै ध्यान दिएर सुनिदिनु होला हुन त हाम्रो पत्राचारमा पनि यहाँहरूले धेरै नियमहरू थाहा पाइसक्नु भएको छ त्यही भएर त्यति धेरै भन्न त यहाँलाई नपर्ला तैपनि कुन कुन शीर्षकमा कति कति नम्बर राखेका छौँ हामीले त्यो पनि भन्नेछौँ यहाँहरूले गीत गाउँदा जुनसुकै विषयवस्तुमा पनि गाउन सक्नुहुनेछ तर कुनै पनि व्यक्तिलाई असर पर्ने किसिम व्यक्तिगत आक्षेप लगाउन पाउनुहुने छैन कुनै राजनीतिक पार्टीलाई आक्षेप लगाउन पाउनुहुने छैन कसैको मनमा ठेस पर्ने कुराहरू त्यसरी कसैको मन दुख्ने कुराहरू यहाँहरूले गीतमा राख्न पाउनुहुने छैन यो यहाँहरूलाई थाहै भएको कुरा हो विशेष गरेर अहिलेको समसामयिक विषयमा रहेका गीत त्यसै गरी चेलीका वेदना महिला हिंसा त्यसै गरी अन्य अब धेरै कुराहरू उठिरहेको छ अहिले हत्या हिंसा बलात्कार यस्ता घटनाहरू भइरहेका छन् यी समसामयिक विषय तपाईहरूले जे चुनेर ल्याउनु भएको छ पक्कै पनि राम्रो विषय चुनेर ल्याउनु भएको छ हामीलाई थाहा छ यिनै समसामयिक विषयमा गाइएका गीतलाई हामी बढी प्रोत्साहन गर्नेछौँ र एक समूहमा 10 जना बढीमा 10 जना हुनुपर्ने छ त्यसै गरी 10 मिनेटभित्र यहाँले आफ्नो प्रस्तुति भ्याइसक्नुपर्नेछ 10 मिनेटभन्दा 1 सेकेन्ड पनि अगाडि गयो भने यहाँहरूको अनुशासनमा नम्बर काटिनेछ हामीले यहाँहरूलाई यो जानकारी गराउँछौँ र एकदमै अनुशासित पाराले अनुशासित रूपले यहाँहरू प्रस्तुत हुनुहोला अनुशासन र वेशभूषाको पनि नम्बर छ 15 नम्बर जोडेका छौँ यी सबै जोड्दाखेरि 100 नम्बर पूर्णाङ्क छ यहाँहरूले 100 मा 100 नै ल्याउने तरिकाले प्रस्तुत भइदिनु होला सबै दिदीबहिनीहरू सबैलाई हाम्रो सम्मान छ त्यसै गरी हामीले प्रथम द्वितीय तृतीय सान्त्वना होइन दिदी सरस्वती दिदी 4 टिमलाई हामीले पुरस्कारको व्यवस्था गरेका छौँ अनि त्यसै गरी उत्कृष्ट वेशभूषामा कतिको यहाँहरूले कति मिलाएर आउनु भएको छ सबै कुरा यहाँहरूले लगाएको वेशभूषा एकदमै हामी निहाल्नेछौँ उत्कृष्ट वेशभूषालाई पनि नम्बर छ वर्षसम्म यति सफल रूपले कार्यक्रम अगाडि बढाइरहनु भएको छ कार्यक्रम आयोजक कमिटी अनि संयोजक आदरणीय सरस्वती गिरी दिदी लगायत सम्पूर्ण युनिटको नाममा सबैले जोरदार ताली बजाइदिनु होला एकचोटि सबैलाई मिठो प्रस्तुतिका लागि सम्पूर्ण सहभागी टिमहरू तयारी हुनुहुन्छ होइन त तयारी हुनुहुन्छ कि हुनुहुन्न हाम्रो प्रतियोगिता सुरु हुन गइरहेको छ र हाम्रो निर्णायकका भाइ बहिनीहरूलाई बस्ने व्यवस्था गरिदिनु न मेरा साथीहरूलाई हार्दिक अनुरोध गर्दछु स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रत्येक समूहको टोली प्रमुख एक जना टोली प्रमुख स्टेजमा आमन्त्रण गर्न चाहन्छु हामी गोला प्रथा नै यहाँहरूलाई समय दिनेछौँ हामीलाई समयले पनि निकै साथ दिएको छ अहिलेसम्म निकै राम्रो मौसम छ हाम्रा वयोवृद्ध आमा बुवाहरूलाई अगाडि ल्याएर राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु पछाडि उभिनु हुने सम्पूर्ण आमा बुवाहरू अगाडि आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु हाम्रो यो
पिल्लर फलामको पिल्लर सिधा यता अगाडि हामीलाई नाच्ने ठाउँ चाहिन्छ र हाम्रो सम्बोधनमा नम्बर रहेको छैन। यहाँले सम्बोधन नगरिकन बसेर आफ्नो गीत प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रतियोगिता सुरु हुन गइरहेको छ। यसै क्रममा हाम्रो यस वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय दाजु दीर्घबहादुर थापाज्यूको आगमन भएको छ। उहाँलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रतियोगी साथीहरू आफ्नो गीत सुरु गर्नुहोस्। समय हेरिदिनु हुन म कृष्ण दाइलाई हार्दिक अनुरोध गर्दछु। स्वागत सम्मान गर्छौँ थकाइदिनुस् ताली दुर्दृष्ट हाम्रो नेपाल जय नेपाली दुर्दृष्ट हाम्रो नेपाल जय नेपाली जप तप दान पुण्य पूजा पाठ गरौँला जप तप दान पुण्य पूजा पाठ गरौँला धर्म नै नरहे हामी गरौँला धर्म नै नरहे हामी गरौँला दिदी बहिनी नगाइनी माता माता जानी हो दिदी बहिनी नगाइनी माता माता जानी हो आमाले पकाएको दरा खानी हो आमाले पकाएको दरा खानी हो दिदी बहिनी बिस्ता छान ठुला ठुला गर्दैन दिदी बहिनी बिस्ता छान ठुला ठुला गर्दैन म त जान्छु स्वामी राजा माइत दरखाना म त जान्छु स्वामी राजा माइत दरखाना मलाई तर मिठो हुन्छ आमाको हातको मलाई तर मिठो हुन्छ आमाको हातको अझै झल्को आउँछ मलाई सँगी साथको अझै झल्को आउँछ मलाई सँगी साथको नरोएको कोही थिएन कानो फुटेर नरोएको कोही थिएन कानो फुटेर दैवले नि झुकायो तिमीलाई लुकेर दैवले नि झुकायो तिमीलाई लुकेर मिठा मिठा जिन्दगीको जिन्दगीको सपनी मिठा मिठा जिन्दगीको जिन्दगीको सपनी छैन अब जिउँदो गर्न म पनि छैन अब जिउँदो गर्न म पनि छैन अब जिउँदो गर्न म पनि हस्त सबैलाई नमस्कार मिलिजुली आमा समूह शुक्ला गण्डकी 6 सेनाटारलाई छिटोभन्दा छिटो स्टेजमा आमन्त्रण गर्दछु। ओम नमो शिवाय शरण पर्दछु ओम नमो शिवाय शरण पर्दछु प्रमुख अतिथि विशेष अतिथि निर्णायक जनमा प्रमुख अतिथि विशेष अतिथि निर्णायक जनमा हरितालिका पूजाको शुभकामना
अब यसपछि भोटेपाली आमा समूह शुक्ला गण्डकी साथलाई छिटोभन्दा छिटो आफ्नो प्रस्तुतिको लागि म स्टेजमा आमन्त्रण गर्दछु। प्रतिभाकी धनी लोक संस्कृतिको जगेर्ना गर्दै विभिन्न देशहरूको यात्रा गर्दै आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म पाल्नुहुने बहिनी माया गुरुङलाई आफ्नो बेजोड प्रस्तुति राखिदिनु हुन हाम्रा दिदीबहिनीहरूलाई छमछमी नचाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। डेस्कमा आसीन सम्पूर्णमा फेरि पनि म सम्मान व्यक्त गर्दै अहिलेभरि नबोलिकन म गीत गाउँछु। गत वर्ष मैले बजारमा ल्याएको गीत अच्छा मेरो लाउरेले घुम्न जापु भन्छ, नाचेर साथ दिनु होला। स्टेजबाट पनि सम्पूर्ण अतिथिहरू नाच्नु होला। अहिले फेरि पछि म अर्को गीत गाउँछु। अहिले भने गोजीभरि भन्छ ट्र्याक प्ले गरिदिनुहोस्। I
प्रतियोगितातर्फ नै जान्छौँ। अबको पालो भनेको जनजागृति आमा समूह शुक्ला गण्डकी 5 लाई आफ्नो प्रस्तुतिको लागि हार्दिक निमन्त्रणा गर्दछु। तपाईँहरूलाई नचाउन गइरहेका छौँ। तपाईँहरूलाई नचाउन, थकाउन, हँसाउन फेरि पनि तपाईँहरू सामु आउँदै हुनुहुन्छ भाइ रामजी पौडेल। भए त लिन आउँथे लौरो टेकी टेकी, माइत जान हराइहाल्यो आमा बितेदेखि बाबु साह्रै दुख्यो मन। तिजमा पनि लिन नआए किन गर्छस् फोन बाबु साह्रै दुख्यो मन। फोनको भरमा पठाउँदैनन् किन गर्छस् फोन बाबु साह्रै दुख्यो मन बाबु साह्रै दुख्यो मन। वर्ष दिनको तिज हो दाजुभाइ,
घरमै लिन आइदिएदेखि घरकाले पठाउँथे भन्ने आशा हुन्छ। तर दाजुभाइले अहिले लिन आउनै छोडे। फोन गरेर ल आउनुहोस् है, यदि नभनेर बोलाए भइहाल्यो है। जाए पनि के खानु छ र, दुध छैन मही छैन, बाख्राको पाठो फुस्किए पनि समय दिने कोही छैन। विजयमा छमछम नाच्ने भनेको बाबाजीको अगाडि भत्किएछ भाइ। विजयमा छमछम नाच्ने भनेको बाबाजीको अगाडि भत्किएछ भाइ। न घरमा ठुलै न घरमा सान्दै, न घरमा ठुलै न घरमा सान्दै, बाबाजीको अगाडि भत्किएछ। विजयमा छमछम नाच्ने भनेको बाबाजीको अगाडि भत्किएछ भाइ। विजयमा छमछम नाच्ने भनेको बाबाजीको अगाडि भत्किएछ भाइ। आहा, धन्यवाद छ। हाम्रो आमा कति राम्रो नाच्नु भएको, दुईजना आमा। ल हेर्नुहोस् त, आहा खै त ताली सेलाइरहेछ पछाडिबाट। खै सेवा हातबाट माथि गरेर, हात माथि गरेर एकचोटि ल त। त्यो क्यामेराले खिचिरहनु भएको छ सबै। आहा स्याबास। बाँझै छ खेत, बाँझै छ बारी, बिरुपै भयो घर। पिँढीको डिलमा बसेर आमा रुन्छिन् धारा धारा। विजयमा छमछम नाच्ने भनेको बाबाजीको अगाडि भत्किएछ भाइ। विजयमा छमछम नाच्ने भनेको बाबाजीको अगाडि भत्किएछ भाइ। न घरमा ठुलै न घरमा सान्दै, न घरमा ठुलै न घरमा सान्दै, बाबाजीको अगाडि भत्किएछ। विजयमा छमछम नाच्ने भनेको बाबाजीको अगाडि। अघि आमा आहा त आहा स्याबास। आहा आहा नाच्यो। हाम्रो आमा अत्यन्तै राम्रो नाच्नु भएको छ। नमस्कार आमा, आमालाई पनि नमस्कार है। आहा आहा स्याबास। आमा कस्तो लाग्यो? आहा धन्यवाद छ। पक्कै पनि रमाइलो लागिरहेको छ आजको दिन। यसै गरी बिताउने हो भगवानको नाममा वरण बसेको। हाम्रो सानो सानो नानीहरू नाच्नु आउनु भएको छ। अत्यन्तै राम्ररी भएर आउनु भएको छ। सवारी हुँदा रातो भन्दा सेतो पानको दोकानमा, रातो भन्दा सेतो पानको दोकानमा, रातो भन्दा सेतो पानको दोकानमा, रातो भन्दा सेतो पानको दोकानमा। ए दिदी र बहिनी भेटौँला भनी हान्दैको धम्के पानको दोकानमा, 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 हान्दैको धम्के पानको दोकानमा। स्याबास। आहा नाच्यो। हे रणरज्यूको तिनताले दरबार, मिरे मिरे आँखी झ्याल पानको दोकानमा, मिरे मिरे आँखी झ्याल पानको दोकानमा, मिरे मिरे आँखी झ्याल पानको दोकानमा, मिरे मिरे आँखी झ्याल पानको दोकानमा। हे भेटुँदा मात्रै लोके चार पार्छेउ, अरू बेला छैन ख्याल पानको दोकानमा, अरू बेला छैन ख्याल पानको दोकानमा। सबस अरू बेला छैन ख्याल
बाँकी रह्यो देवीघाट पानको दोकानमा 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 यही हुनलाई हो कि रुनलाई होला माया लाउँछ बिघाट पानको दोकानमा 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 माया लाउँछ बिघाट पानको दोकान हाय माया लाउँछ बिघाट पानको दोकानमा शाबाश अझै राम्रो नाचिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू यहाँ चाहिँ ताली बजाउन अलिक कन्जुसाइ गर्नुभएको छ किन हो शाबाश नाच्यो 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 शाबाश नाच्यो ए आकाशैभरि नौलाथे तारा भुइँमा झरी तालपारा पानको दोकानमा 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 यसै त मेरो अझ शिखरमा तिमी झनै यात्रा पानको दोकानमा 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 धेरै धेरै धन्यवाद छ हाम्रो दिदीबहिनीहरू अत्यन्तै राम्रो नाचिरहनु भएको छ सबैलाई सम्मान छ प्रत्येक धेरै धेरै धन्यवाद भाइ रामजीलाई निकै मिठो प्रस्तुति दिएर जानुभयो हामीलाई धेरै नचाउनु भयो हाम्रा धेरै धेरै वृद्ध आमाहरू पनि नाच्नुभयो हामी खुसी छौँ अबको क्रममा शुक्ला गण्डकी महिला समूह शुक्ला गण्डकी 5 लाई आफ्नो प्रस्तुतिको लागि म हार्दिक मना गर्दछु शुक्ला गण्डकी महिला समूह शुक्ला गण्डकी 5 र निकै व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणा स्वीकार गर्दै आभार गर्दै ड्यासमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु गण्डकी प्रदेशका सांसद माननीय आशा कोइरालाज्यू व्यस्त रहँदै पनि हामीले निमन्त्रणा गर्यौं हाम्रो निमन्त्रणालाई अस्वीकार गर्न नसकेर निकै दौडधुपका साथ र साथै ब्याज वितरण गरिदिनु न मेरो सहयोगी साथीहरू सरस्वती पोखरेल कृष्ण दिदी लगायत साथीहरूलाई उहाँलाई खादा मालाले सम्मान गरेर ब्याज लगाइदिनु न म हार्दिक अनुरोध गर्दछु जति व्यस्त भए पनि हाम्रो यसै क्षेत्रको धरोहर गण्डकी प्रदेशका सांसद माननीय आशा कोइरालाज्यू जति व्यस्त भए पनि जहाँबाट भए पनि चाहे उहाँ काठमाडौँ रहनुहुन्छ चाहे उहाँ पोखरा रहनुहुन्छ हामीले निमन्त्रणा गरिसकेपछि उहाँले कहिल्यै पनि नाइ भन्नुहुन्न यसैमा हामी खुसी छौँ उहाँलाई हामी धेरै धेरै उहाँप्रति हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ प्रस्तुति राखिदिनु न म हार्दिक अनुरोध गर्दछु सबलाई स्वागत सम्मान गर्दै भगवानको शरण सबलाई स्वागत सम्मान गर्दै भगवानको शरण हिन्दू राष्ट्र हाम्रो नेपाल प्रचार गरान हिन्दू राष्ट्र हाम्रो नेपाल प्रचार गरान हिन्दू राष्ट्र हाम्रो नेपाल प्रचार गरान जानिनु मर्नु त प्रकृतिकै कर्म हो जानिनु मर्नु त प्रकृतिकै कर्म हो काले आर्जे
शुक्ला गण्डकी 5 फिल्मसिट रोलका दिदीबहिनीहरूलाई आफ्नो उपस्थितिको लागि म आमन्त्रण गर्दछु। सबलाई स्वागत गर्छौँ बरिलाई
मानिनु भएका आकर्षकका बिन्दुमा रहनुभएका शिरोमणि श्री 1008 महन्त योगी श्री रामदास बाबाज्यूलाई सम्मानको कार्यक्रम छ। हाम्रो प्रमुख अतिथिको हातबाट र हाम्रो यस शिव पञ्चायत मन्दिर संरक्षण समितिको हातबाट सम्मान गर्ने कार्यक्रम रहेको छ भने यस सम्मान कार्यक्रमलाई सञ्चालन गरिदिनु म आदरणीय दाजु धर्मराज पौडेललाई हार्दिक अनुरोध गर्दै म एकैछिन यहाँहरूमा ओझेल पर्न चाहन्छु।